नेपालका इस्लाम धर्म मान्ने नेपाली मुस्लिमहरू विश्वका अन्य इस्लाम धर्म मान्नेहरूभन्दा विवेकशील राष्ट्रवादी शान्तिप्रिय सहनशील र इस्लाम धर्मलाई सही अर्थमा बुझेकाहरू हुन् भनी इतिहास घटनाहरूले प्रमाणित गरिसकेका थिए। यसै सन्दर्भमा हिन्दू धर्म र इस्लाम धर्मको तुलना पनि गर्ने हो भने भौगोलिक र भाषिक भिन्नताको अन्तर्बाहेक विशेष अन्तर नै छैन। नेपालमा हुने हिन्दू बौद्ध इस्लाम इत्यादि आज सबै नेपाली हुन्। नेपालका इस्लाम धर्म मान्नेहरूलाई नेपाली मुस्लिम नै भनिन्छ। नेपालमा हजारौँ हजार वर्षदेखि बसोबास गर्दै आएको मुस्लिम समुदायले मान्ने लामो इतिहास बोकेको धर्म हो मुस्लिम धर्म। लगभग 3 करोड जनसङ्ख्या भएको यो देश नेपालमा पाइने विभिन्न धर्महरूमध्ये इस्लाम धर्म पनि एक हो। विक्रमी सम्बत 840 सालभन्दा अगाडि नै मल्लकालमा नेपालको व्यापारिक सम्बन्ध अरबसँग थियो। त्यतिबेला नेपालबाट कस्तुरी अरबमा निकासी गराएर राजाले नेपाली मुस्लिम युवाहरूलाई विदेशीसँग धेरै सामग्रीको व्यापारिक ओसार पछान गर्ने किसिमको सम्बन्ध बनाएका थिए। अरब देशहरूमा मल्ल राज्यबाट कस्तुरी ऊन र धातुहरूको व्यापार हुने गरेको कुरा हुदुद अल आलम सन् 783 उल्लेख गरेको पाइन्छ। अर्को किताबको कुरा गर्दा लिच्छवी वंशका राजा अंशुवर्माको टिस्टुङको अभिलेखमा नेपालले फलाम ऊन चौरी कस्तुरी पित्तलका भाँडाहरू विभिन्न देशमा निर्यात गर्दथ्यो भन्ने उल्लेख गरेको पाइन्छ। नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले एकीकरण मिसनको सफलताका लागि 4 आयामको व्याख्या गरेका थिए। त्यो मिसनको पहिलो हकदार राजा पृथ्वीनारायण शाह स्वयं थिए भने दोस्रो हकदार त्यो मिसनका सैनिक कमान्डरहरू र आफ्नो जीवनको आहुति दिन तयार भएर लडाइँ लड्ने सेनाहरू थिए। तेस्रो हकदार मिसनलाई सार्थक परिणामसम्म पुर्याउनका निमित्त हात हतियार खरखजाना र बन्दोबस्तीका सम्पूर्ण सामानहरूको निर्माण गर्ने कालीगढ तथा मिस्त्रीहरू। चौथो हकदार राज्य एकीकरणका निमित्त बनाइएका युद्ध सामग्रीहरू र रसद पानी युद्ध मैदानमा ढुवारीका काम गर्ने मान्छेहरू थिए। तीमध्ये तेस्रो र चौथो दर्जाका हकदार उनले नेपाली मुस्लिम समुदायलाई ठहर्याएका र जिम्मेवारी दिएका थिए। तिनले हतियार बनाउने जस्ता भाला पर्सी खुकुरी लडाइँका समयमा हात हतियार दिने सैनिकलाई कराते सिकाउने लगायत बन्दोबस्तीका सामान र योद्धाहरूको रसद पानी लगायतका सामानहरूको ओसार पसारका काम गर्दथे। जब उनले नुवाकोट विजय मकवानपुर विजय र कान्तिपुर विजय र नेपाल एकीकरण अभियानमा नेपाली मुसलमानहरूले दिएका योगदानहरू प्रष्ट इतिहासले बताउँछ। मल्लकाल अगाडिदेखि नै नेपाली मुस्लिम समुदाय मधेस यानि तराईमा बसोबास गर्दथे। मधेसको भाषा मधेसी भाषा वा भोजपुरा भाषा र मुस्लिम समुदायको उर्दू पनि उनीहरूको पहिचान रहेको थियो। हामी सबैलाई थाहा भएकै कुरा हो कि त्यतिबेला नेपाल भन्ने चलन मल्ल राजाहरूको राज्य कान्तिपुर ललितपुर र भक्तपुर जसलाई भातगाउँ रहेको हालको काठमाडौँ उपत्यका खाल्डोलाई मात्रै भन्ने चलन थियो। मुसलमानहरू 13 शताब्दीमा पहाडी जिल्लाहरूमा प्रवेश गरेको थियो। त्यही समयमा नै काठमाडौँ उपत्यकामा मस्जिद निर्माण भएका थिए। तराईमा भने त्योभन्दा पहिलादेखि नै मुस्लिमहरू बस्दै आएका हुन्। मदरसाहरूको स्थापना मल्लकालमा नै भएको इतिहासको पुरानो किताब वा ग्रन्थमा उल्लेख गरेको पाइन्छ। राणा शासन सुरु भएपछि सन् 1846 सेप्टेम्बर विक्रमी सम्बत 1903 नेपालमा इस्लाम र मुस्लिम संस्कृतिको प्रभाव खुलेआम पर्न थालेको थियो। राणाहरूको लवाई खवाई बसाई बोलाई सानो शौकत भारतीय मुगल सम्राटको राजर्षि शौकको प्रभाव परेको थियो। भाषा र संस्कृतिमा पनि उर्दू र फारसीको प्रभाव प्रष्ट देखिन्थ्यो। राणाहरूको भारतका राजा रजोटाहरूसँगको लेखापढी उर्दू भाषा र लिपिमा नै हुन्थ्यो। अझ श्री 3 रणदीप सिंहको हत्या गरी सत्तामा आएका वीर शमशेर जङ्गबहादुर राणाको समयमा यो प्रभाव अझ बढ्न गयो। विशेषतः सङ्गीत क्षेत्रमा त मुस्लिमहरूको बोलबाला नै थियो। त्यतिखेर भारतबाट नेपाल आई बसोबास गरेका सङ्गीतकार कव्वाली गायक तबला वादकहरूमा झुन्दे खाँ सरदार खाँ ताज खाँ इनायत हुसेन खाँ धम्गे नजिर खाँ खयाली हैदर खाँ बन्दे अली खाँ गुलाम हुसेन मुख्य थिए। दरबारमा उर्दू र फारसीको उच्चारण गर्न नजान्ने व्यक्ति दरबारको सङ्गीत क्षेत्रका लागि अयोग्य साबित हुन्थ्यो। दरबारमा नाचगान र नाटकहरू पनि उर्दू र फारसी भाषामा नै लेखिन र खेलिन थालिए। दरबारमा नर्तकीहरूको नाम पनि हसिना बुलबुल दिलबहार गुलसन गुलबदर राखिए भने खेलिने नाटकहरू लैला मजनु सोहनी महिबाल सिरी फरहाद गुलफाम अलिफ लैला आदि जस्ता हुन्थे। त्यसपछि एउटा समय आयो जब भारतका स्वतन्त्रता सेनानीहरूसँग हार खाई भारत छोड्न बाध्य भएपछि चतुर अङ्ग्रेजले भारतमा रहेका मुस्लिम विरोधीहरूसँग साटकाट गरी भारतलाई जातपात र मजहबको नाममा 3 भागमा विभाजन गर्न सफल भए। त्यस बखतका अङ्ग्रेजका विश्वासपात्र तथा योजनाकार
पण्डित जवाहरलाल नेहरू थिए। अङ्ग्रेजलाई भारत छोड भनेर आन्दोलनमा सबैभन्दा बढी त्यहाँका मुसलमानहरूले ज्यान माल र खुनको बलिदानी दिएका थिए। अङ्ग्रेजलाई डर थियो कि यदि यही स्थितिमा भारत छोडेर गएमा भोलिका दिनहरूमा यहाँका मुसलमानहरूले हामीलाई छोड्ने छैनन्। त्यति बेलाका मुस्लिमहरू पढे लेखेका चतुर थिए, त्यसैले धर्म र मजहबका नाममा हिन्दू र मुस्लिमका नाममा हिन्दुस्तानलाई पूर्वी पश्चिम पाकिस्तानको नाममा बाँडेर गए। भारतका शासक र तत्कालीन इस्ट इन्डिया कम्पनी र हालको अमेरिकाको बीचको सन्धि सम्झौता मार्फत मुस्लिम शासकले बनाएको व्यवस्थालाई समाप्त पार्न मुस्लिमहरूको धार्मिक स्कुल मदरसामाथि विभिन्न बहानामा बन्देज गर्दै आएका छन्। नेपालका मुस्लिम पनि बेला बखत त्यसका शिकार हुने गरेका छन्। पहिलादेखि नै बसोबास गर्दै आएका मुस्लिमहरूको इतिहास कट्टर ब्राह्मणले मेटाउन थाले। नेपालमा रहेका नेपाली मुस्लिमहरूको इतिहास नेपाली राजा रजौटाहरूको इतिहाससँग जोडिएको छ। राजा रजौटाहरूसँग जो नजिक थिए तिनीहरूको इतिहास जोडिएको भेटिन्छ। सबैभन्दा घातलाग्दो कुरा त के रहेको छ भने नेपालको रैथाने मुस्लिमहरूको इतिहास लेखिएकै छैन। यहाँका विद्वान इतिहासविद भन्नेहरूले लेख्ने गरेका छन् कि नेपालमा रहेका नेपाली मुसलमानहरू सबै विदेशी हुन्, तर यो सत्य होइन। उदाहरणका लागि अहिले आएर हाम्रा नेपाली दाजुभाइहरूले धर्म परिवर्तनका लहरमा क्रिश्चियन धर्म अपनाइरहेका छन्। के यी धर्म परिवर्तन गरेका सबै विदेशी हुन् त? कसैले यो कुरा किन लेख्दैनन्? षड्यन्त्र त केवल मुस्लिमहरूका लागि भइरहेको छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई सघाउन बन्दुक गोला र बारुद बनाउन मुस्लिमहरूलाई जिम्मा दिएको थियो, तर इतिहासकारहरूले राजा पृथ्वीनारायण शाहको एकीकरण अभियानमा नेपाली मुस्लिमहरूले खेलेको भूमिका र बगाएको रगतको कहीँ कतै पनि वर्णन गरेको देखिँदैन। एकीकरण अभियानमा मुस्लिमहरूले बनाएका बन्दुक आज पनि सङ्ग्रहालयमा सुरक्षित छन्। सङ्ग्रहालयमा पनि ती हतियारका निर्माणकर्ताको नाम उल्लेख गरिएको देखिँदैन। नेपालको एकीकरण पूर्व 2200 र 2400 राज्यहरूमा पनि मुसलमानहरूको बसोबास गरेको पाइन्छ। मुस्लिमहरूको जनसङ्ख्या केन्द्रीय तथ्याङ्क विभागमा रहेको 2068 तथ्याङ्क अनुसार नेपालको तत्कालीन 75 मध्ये 73 जिल्लाहरूमा उपस्थिति भएको या रहेको पाइन्छ। यो तथ्याङ्क अनुसार मात्र 2 जिल्ला मनाङ र मुस्ताङमा बसोबास भएको देखिँदैन। तर केन्द्रीय तथ्याङ्क विभागको 2058 सालको जनगणनामा मुस्लिम समुदायको बसोबास नेपालको 75 जिल्लामा भएको देखाइएको थियो। पछि 2068 सालको जनगणनाले 2 जिल्लामा नभएको देखाएको छ। त्यसकारण केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको तथ्याङ्क आफैमा शुद्ध छ वा छैन प्रश्न खडा भएको छ।